भारतको यो हाम्रो कूटनीतिक सम्बन्ध स्थापित भएको 76 वर्ष पुरा भइसकेको छ। सरकार सरकारको बिचमा मात्रै होइन, भारतीय जनता र नेपाली जनताको बिचको सम्बन्ध पनि सामाजिक सांस्कृतिक रूपले आर्थिक रूपले अत्यन्तै घनिष्ठ सम्बन्ध छ। होइन, यो एउटा ऐतिहासिक हाम्रो पक्ष हो। 132 करिब करिब हेल्प पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो, त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ, त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति म महामहिमज्यू मार्फत सबै भारतीय सरकार भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ महामहिमज्यू आउनुभएको छ, राजदूतको रूपमा नियुक्त भएर आउनुभएको छ। उहाँ धेरै अनुभवी हुनुहुन्छ, अरू देशहरूमा पनि यो जिम्मेवारी सम्हालिसक्नुभएको एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यकालमा अझै थुप्रै हामी सहकारी गरेर केही गर्न सक्नेछौँ भन्ने राख्न चाहन्छु। र महामहिम नवीन श्रीवास्तवज्यूको नेपालको बसाइ अत्यन्त सुखद रहोस्, उपलब्धिमूलक बन्न सकोस् भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै भोलिका दिनमा पनि हामीले सहकार्य गरेर अगाडि बढौँ, स्वास्थ्य क्षेत्रमा अरू थप उपलब्धिहरू हासिल गर्न सकौँ भन्ने म विश्वास लिन्छु। र नवीन श्रीवास्तवज्यूलाई फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, घोषणा गर्छु। हस्, धन्यवाद, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। We'll be right back.